हेलो नमस्ते एन्ड वेलकम टु माई युट्युब च्यानल। आज हामी अडिटिङ अन्तर्गत रेक्टिफिकेसन अफ इरर्स एन्ड इम्प्याक्ट अन प्रोफिटेबिलिटीको बारेमा डिस्कसन गर्दैछौँ, जसको लागि न्युमेरिकल रिफरेन्सेस टी एक्जाम 2075 मा आएको बीबीएस थर्ड इयरलाई सोधेको क्वेसनको बारेमा के गर्दैछौँ डिस्कसन गर्दैछौँ, जसमा क्वेसन यस प्रकार रहेको छ। क्वेसनमा भनिएको छ गिभिङ द रिजन्स फर द इफेक्ट अफ द फलोइङ प्रोफिटेबिलिटी नाफामा के असर पर्छ, सजेस्ट द रेक्टिफाइङ इन्ट्रिज फर इच ट्रान्जेक्सन वेयर नेसेसरी भनेको छ। जस्टिफाई पनि गर आवश्यक परेको ठाउँमा के भएर त्यस्तो भयो पनि भन्छ। 1 मा सोधेको छ क्याश पेड टु द सप्लायर्स 45,000 रङली इन्टु द बुक्स अफ एज रुपिज 54,000। मिस्टेक चाहिँ जर्नल इन्ट्रीमा चाहिँ मिस्टेक छैन, खालि केमा मात्र मिस्टेक छ, अमाउन्टमा चाहिँ के गरेको छ मिस्टेक गरेको छ, जसलाई चाहिँ के भनिन्छ इररको परिभाषामा चाहिँ कमिसन इरर भनेर चाहिँ भनिन्छ। यो चाहिँ के भएको हो कमिसन इरर भएको। अब यसमा चाहिँ यहाँ अगाडिको चाहिँ के हुने भयो करेक्ट इन्ट्री भयो, यो चाहिँ यो पछाडिको चाहिँ रङली एमाउन्ट भनेको छ, यो चाहिँ के भयो रङ इन्ट्री भयो। यसैको आधारमा के गर्ने यहाँ पहिला करेक्ट इन्ट्री र रङ इन्ट्री पास गर्ने। अब यसमा चाहिँ के हुने भयो सप्लायर एकाउन्ट डेबिट 45,000 करेक्ट इन्ट्री 45 करेक्ट एमाउन्ट 45,000 नै हो, इन्ट्री त सेम नै छ तर अमाउन्ट चाहिँ 45,000 करेक्ट हो। टु क्यास अथवा ब्याङ्क एकाउन्ट क्यास एकाउन्ट 45,000। रङ चाहिँ उसले के गरेको छ सप्लायर नै गरेको छ। सप्लायर्स एकाउन्ट डेबिट 45,000 सरी यो चाहिँ के गरेको छ रङ चाहिँ उसले के गरेको छ 54,000 गरेको छ। टु क्यास एकाउन्ट 54,000 गरेको छ। अब यो करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गरेर गर्दा पनि हुन्छ, इन्ट्री के हुन्छ अपोजिट हुन्छ, अथवा त्योभन्दा सजिलो मैले पहिले भनिसकेको छु रेक्टिफाइङमा कन्भर्ट गर्दा रङ इन्ट्रीमा रहेको डेबिटलाई क्रेडिटमा लैजाने बाँकी रहन्छ भने, र क्रेडिटमा रहेकोलाई के गर्ने रेक्टिफाइङ इन्ट्रीमा लैजाँदाखेरि क्रेडिटमा लगेकोलाई डेबिट इन्ट्री के गर्ने पोस्टिङ गर्ने भनेको छ अथवा बनाउने। अब यसमा फर्स्टमा हेर्नु पर्यो डेबिटमा पनि सप्लायर एकाउन्ट छ, क्रेडिट करेक्ट इन्ट्रीमा पनि सप्लायर एकाउन्ट छ डेबिट साइडमा, रङ इन्ट्रीको डेबिट साइडमा पनि के छ सप्लायर एकाउन्ट दिएको छ। अकाउन्ट त सेम नै छ हो, तर अमाउन्ट चाहिँ के छ फरक छ। दुवैमा अमाउन्ट चाहिँ के कमन छ 45,000 कमन छ हो, त्यसैले यसको भ्यालु चाहिँ कति बाँकी रहने भयो करेक्ट इन्ट्रीको 0 बाँकी रहने भयो, तर रङ इन्ट्रीमा चाहिँ कति बाँकी रहने भयो भ्यालु 9,000 बाँकी रहन्छ हो, कमन हटाउँदाखेरि 45,000। त्यस्तै क्यासमा पनि के छ इन्ट्री करेक्ट इन्ट्रीमा पनि क्रेडिट साइड ठिक छ, रङ इन्ट्रीमा पनि क्रेडिट साइड के छ ठिक छ, तर अमाउन्टको क्यान्सलेसन गर्दा 45,000 करेक्ट इन्ट्रीको दुवैमा कमन छ, यसमा पनि 45,000 कमन रहेकोले अनकमन चाहिँ कति भयो अथवा डिडक्सन गर्दा कति बाँकी रहन्छ 9,000 बाँकी रहन्छ। त्यसैले करेक्ट इन्ट्रीको चाहिँ कुनै पनि अमाउन्ट करेक्ट इन्ट्री पास लेखिराख्नु परेन रेक्टिफाइङ इन्ट्री पास गर्दा, किनकि भ्यालु के भइसकेको छ 0 एमाउन्टमा भइसकेको छ। अब खालि हामीले के गर्नुपर्ने छ रङ इन्ट्रीलाई रेक्टिफाइङ इन्ट्रीको रूपमा पास गर्नुपर्ने छ, तर पोजिसन के हुन्छ डेबिट भए क्रेडिटमा लेख्नुपर्छ, क्रेडिट भए डेबिटमा लेख्नुपर्छ। त्यसैले डेबिटमा चाहिँ के आउने भयो यसको चाहिँ रेक्टिफाइङ इन्ट्री पास गर्दा क्यास एकाउन्ट आउने भयो हो, क्यास एकाउन्ट डेबिट अमाउन्ट कति हुने भयो 9,000 रुपिस, यो हुने भयो टु सप्लायर्स एकाउन्ट 9,000 रुपिस, सप्लायर्स अकाउन्ट 9,000 रुपिस। न्यारेसन चाहिँ लेख्नु पर्यो being cash paid to supplier wrongly supplier wrong amount was recorded now rectified, एउटा लास्टमा शब्द राख्दिने now rectified। अब त्यसपछि के हेर्नुपर्ने भयो यो भयो
रेक्टिफाइङ इन्ट्री पास गरियो। रेक्टिफाइङ इन्ट्री पास गरिसकेपछि अर्को देखाउनु पर्ने दोस्रो पोइन्टमा के भनेको छ, इम्प्याक्ट अन प्रोफिट हो। यो प्रोफिटमा के इम्प्याक्ट पर्छ भने भनिदिनु पर्ने छ। इम्प्याक्ट अन प्रोफिटमा ध्यान दिँदा केही स्टुडेन्टले योभन्दा अगाडि पनि सोध्नु भएको थियो, प्रोफिटमा चाहिँ के इम्प्याक्ट पर्छ भन्ने कुरा चाहिँ क्लियरली बुझ्नको लागि योभन्दा अघिल्लो भिडियोमा पनि बुझाउने प्रयास गरिएको छ। त्यसमा हेर्नु होला कुन कुन एकाउन्टको असर पर्छ भन्ने कुरा। यहाँ पनि केही समराइज गर्नेछु। जस्तै यो हेर्दाखेरि यहाँ चाहिँ के हेर्नुपर्ने हुन्छ, पर्सनल एकाउन्ट। एउटा कुरा पर्सनल एकाउन्ट, पर्सनल एन्ड रियल एकाउन्ट हो। रियल एकाउन्टको प्रोफिटमा के हुँदैन, नो इम्प्याक्ट, प्रोफिटमा कुनै असर पर्दैन। किनकि यहाँ जुन इन्कम स्टेटमेन्ट बनाउँछौँ यसमा आउने भनेको कुन मात्र एकाउन्ट हो, नोमिनल एकाउन्ट मात्र हो। त्यसको मात्र के हुन्छ, प्रोफिटमा चाहिँ असर पर्छ। जस्तै यहाँ नेट प्रॉफिट निकालिन्छ, नेट प्रॉफिट जुन निकालिन्छ यसमा इम्प्याक्ट पर्ने भनेको खालि नोमिनल एकाउन्टको मात्र के पर्छ, इम्प्याक्ट पर्छ हो। त्यसैले पर्सनल एकाउन्ट र रियल एकाउन्ट चाहिँ पहिला हेर्ने हो। रङ इन्ट्रीमा हेर्ने फर्स्ट छ भने त्यसको प्रोफिटमा कुनै इम्प्याक्टै पर्दैन। जस्तै यो सप्लायर्स एकाउन्ट पनि के हो, पर्सनल एकाउन्ट भयो, पर्सनल एकाउन्ट व्यक्तिगत एकाउन्ट भयो। क्यास एकाउन्ट के भयो, रियल एकाउन्ट भयो हो। यिनीहरूको असर पर्दैन प्रोफिटमा, किनकि इन्कम स्टेटमेन्टमा यिनीहरू आउने नै होइन। जुन जुन आइटमहरू क्या आउँछ इन्कम स्टेटमेन्टमा डेबिट अथवा क्रेडिट साइडमा आउँछ। क्रेडिट भनेको इन्कम साइडमा आउने कुराहरू भयो, डेबिट भनेको एक्सपेन्सेसको रूपमा आउने कुरा भयो। एक्सपेन्सेसको प्रोफिटसँग रिभर्स रिलेसनसिप हुन्छ। आउँछ भने खर्च नाफालाई घटाउँछ, आउँदैन भने खर्च आउँदैन भने त्यसले नाफालाई बढाउँछ हो। त्यति मात्र हो। अनि इन्कमसँग पोजिटिभ सम्बन्ध हुने भएकोले कुनै त्यस्तो इन्कम आउँछ भने प्रोफिटलाई के गर्छ, बढाउँछ, आउँदैन भने प्रोफिटलाई के गर्छ, त्यसले घटाउँछ। त्यही इम्प्याक्ट चाहिँ यसमा हेर्नुपर्ने हुन्छ। अब त्यसपछि रङ इन्ट्री हेरिसकेपछि करेक्ट इन्ट्रीमा पनि हेर्ने। करेक्ट इन्ट्रीमा पनि के दिएको छ, पर्सनल एकाउन्ट नै रहेको छ। यो पनि पर्सनल एकाउन्ट भयो, यो पनि के भयो, रियल एकाउन्ट भयो हो। त्यसैले यहाँ कुनै पनि इम्प्याक्ट पर्दैन हो। प्रोफिटमा के गर्ने, इम्प्याक्ट नपर्ने भएकोले द profit has been unchanged, unimpact. The profit has not been the profit has not been affected अथवा or no impact on प्रोफिटमा कुनै असर परेर भनेर के गर्दा भयो, डिसिजन गरेर लेख्दा भयो। यसरी के गर्न सक्यो, क्यास पेड टु सप्लायर 45,000 भएको रङली के भएको रहेछ, 54,000 चाहिँ यो कमिसन एरर भएको रहेछ। यसलाई कसरी रेक्टिफाइङ गर्न सकिन्छ र यसको इम्प्याक्ट प्रोफिटमा के गर्छ भन्ने कुरा भयो। त्यसपछि अब नेक्स्टमा हेरौँ। नेक्स्टमा के दिएको छ, गुड्स पर्चेज फर ₹50,000 इज रेकर्डेड एज अ सेल्स रेभिन्यू। योभन्दा अगाडि भिडियोमा पनि डिस्कसन गरिएको छ यसको बारेमा, त्यहाँ हेर्न सकिन्छ डिटेल। अब यहाँ के भएको छ, पर्चेज भनेको चाहिँ के भयो, यो चाहिँ करेक्ट इन्ट्री भयो। पर्चेज भएको चाहिँ के हो, करेक्ट इन्ट्री। करेक्ट इन्ट्री चाहिँ के हुनुपर्ने, पर्चेज हुने बित्तिकै पर्चेज एकाउन्ट डेबिट हुनुपर्ने। कति अमाउन्ट चाहिँ सेम नै छ, 50,000। पर्चेज गर्दाखेरि के हुन्छ, त्यो अब पार्टी भनेको भयो, केही भनेको छैन। क्यास गर्दा पनि भयो, नन क्यास गर्दा पनि भयो हो। क्यास एकाउन्ट अथवा कुनै पार्टीको नाम लेख्दा पनि हुन्छ अथवा क्रेडिटर लेख्दा पनि भयो। 50,000 यो हुनुपर्ने थियो, तर रङ चाहिँ के गरेछ, एज अ सेल्स रेभिन्यूको रूपमा रेकर्ड गरिसकेपछि यो चाहिँ के भयो, रङ इन्ट्री भयो हो। एक्सपेन्सेसलाई के को रूपमा लेख्यो, इन्कमको रूपमा लेख्यो अथवा सेल्सको रूपमा लेखेको छ। सेल्सको रूपमा लेख्ने बित्तिकै त क्यास एकाउन्ट के हुन्छ, क्यास एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट हुन्छ हो। 50,000 हुने भयो अमाउन्ट, त्यही नै रहेको छ 50,000। यो भइसकेपछि योभन्दा अगाडि यहाँ बुझ्नुपर्ने कुरा, एक्सपेन्सेसलाई के को रूपमा रेकर्ड गर्यो, एक्सपेन्सेस हो, त्यसलाई के को रूपमा रेकर्ड गर्दैछ उसले, एक्सपेन्सेसलाई इन्कमको रूपमा उसले के गर्दैछ, रेकर्ड गर्दैछ भने एट द्याट टाइम सच ट्रान्जेक्सन गिभ्स अ डबल इम्प्याक्ट अन प्रोफिट। यो अवस्थामा के हुन्छ भनेर पढिएको छ पहिले, डबल इम्प्याक्ट हुन्छ हो।
अथवा जति रकमको चाहिँ ट्रान्ज्याक्सन हुन्छ त्यसको डबल चाहिँ के पर्छ, जस्तै यहाँ 50,000 भनेकोले 1 लाख के गर्छ, नाफामा चाहिँ असर पर्छ। अब एक्सपेन्सेस इन्कमको रूपमा लेख्दा प्रॉफिट के हुन्छ, ओभर स्टेटेड हुन्छ हो। यदि इन्कम चाहिँ के गरेको अथवा सेल्स गरेको कुरा पर्चेज गरेको रूपमा लेखेको भए के हुन्थ्यो, प्रॉफिट चाहिँ अन्डर स्टेटेड हुन्थ्यो। त्यही कुरा नै के हुन्छ, जस्टिफाई गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ हेरौँ। अब जस्तै यहाँ पनि हेर्नु पर्यो, त्यो पर्सनल एकाउन्ट इम्प्याक्ट प्रॉफिटमा इम्प्याक्ट पर्ने भनेको चाहिँ के को मात्र हो, प्रॉफिटमा इम्प्याक्ट पर्ने भनेको चाहिँ नोमिनल एकाउन्टको मात्र हो। अब यहाँ नोमिनल एकाउन्ट कुन कुन छ हेर। नोमिनल एकाउन्ट यहाँ छ एउटा, अब रङ एन्ट्रीमा के गरेछ, यो क्रेडिट गरेकोले यहाँ जस्तै के भयो, उसले 50,000 यहाँ के गर्ने भयो, लेख्ने भयो हो। यो एउटा रङ काम गरेछ। अब राइट गराउनु पर्ने चाहिँ के थियो, राइट गराउनु पर्ने चाहिँ यहाँ नोमिनल एकाउन्ट हो। यो चाहिँ यहाँ चाहिँ एउटा नोमिनल एकाउन्ट पर्चेजको, यो दुईवटै क्यास एकाउन्ट चाहिँ के भयो, यो चाहिँ रियल एकाउन्ट भयो, यसको इम्प्याक्ट पर्दैन हो। यो चाहिँ के भयो, रियल एकाउन्ट भयो, यसको इम्प्याक्ट पर्ने कुरा रहेन। अब त्यसैले यहाँ हेर्नुपर्ने उसले रङ चाहिँ के गरेछ, यो गर्नु हुन्थेन, रङ गरे हो। क्रेडिट चाहिँ इन्कम चाहिँ के गरेछ, क्रेडिट गरेछ। हुनुपर्ने चाहिँ के थियो यतापट्टि 50,000। त्यसैले जब एक्सपेन्सेस हुनुपर्ने एक्सपेन्सेस नहुनुपर्ने इन्कमको रूपमा लेख्छ, त्यसको इम्प्याक्ट नेट प्रॉफिटमा चाहिँ के पर्ने भयो, डबल पर्ने भयो। अर्थात् यो चाहिँ कतिले इम्प्याक्ट पर्छ, यो चाहिँ उसले लेखेकै छैन, यता लेखेको भए के हुन्थ्यो, त्यति बराबरले के हुन्थ्यो, कम हुन्थ्यो हो। यहाँ 50,000 लेखेको भए मानौ यहाँ 2 लाख प्रॉफिट हुन्थ्यो भने कति मात्र बाँकी रहन्थ्यो, राइट गरेको भए 1 लाख मात्र हुन्थ्यो हो। तर उसले के गर्दैछ, रङ गर्दैछ। त्यसैले यहाँ चाहिँ कति हुने भयो, 1 लाखको चाहिँ के देखिन्छ, प्रॉफिट चाहिँ ओभर स्टेटेड भएको देखिन्छ। अब त्यही कुरा लेखिदिने, द प्रॉफिट हैज बीन ओभर स्टेटेड by rupees 1 lakh due to wrong recording of purchase as sales हुने भयो हो। यो भयो इम्प्याक्ट अन प्रॉफिट। रेक्टिफाइङ इन्ट्री पास गर्नु बाँकी रहेछ, रेक्टिफाइङ इन्ट्री पास गरिदेऊ। रेक्टिफाइङ इन्ट्रीमा यहाँ हेर, फर्स्टमा पहिले इम्प्याक्ट अन प्रॉफिट भएछ। पर्चेज चाहिँ के भएको छ, पर्चेज छ डेबिट साइडमा करेक्ट इन्ट्रीको, यहाँ चाहिँ के छ, क्यास छ हो। यो पनि क्यान्सल हुने कुरा भएन। यहाँ करेक्ट इन्ट्रीमा क्रेडिट साइडमा क्यास छ, यहाँ के दिएको छ, सेल्स दिएको छ। त्यसैले यो पनि क्यान्सल हुने कुरा भएन। कुनै पनि इन्ट्री के हुँदैन, यहाँ क्यान्सल हुँदैन। तर रङ इन्ट्रीलाई के गर्नुपर्छ, अब रेक्टिफाइङमा कन्भर्ट गर्दा पोजिसन के गर्नुपर्छ, चेन्ज गर्नु। डेबिटलाई अब के गर्नुपर्छ, रेक्टिफाइङमा लैजाँदा क्रेडिट गर्नुपर्छ हो। भने यो जुन क्रेडिट रहेको छ सेल्स, त्यसलाई रेक्टिफाइङ इन्ट्रीमा लैजाँदा के गर्नुपर्छ, डेबिट गर्नुपर्छ। यति मात्र सम्झिनु पर्यो हो। अब यो सम्झेर यहाँ लेख्ने, पहिला करेक्ट इन्ट्री सार्ने हो। करेक्ट इन्ट्री सार्ने, करेक्ट इन्ट्री सार्दाखेरि यहाँ चाहिँ कति आउने भयो, यो चाहिँ आउने भयो, यहाँ करेक्ट इन्ट्री आउने भयो। अमाउन्ट कति हुन्छ, पर्चेज एकाउन्ट डेबिट हुने भयो हो। पर्चेज एकाउन्ट डेबिट हुने भयो। अमाउन्ट कति छ, 50,000। त्यसपछि अब यहाँ अर्को पनि डेबिट गर्नुपर्ने छ, जस्तै यहाँ सेल्सलाई पनि डेबिट गर्नुपर्ने छ हो। करेक्ट गरिसकेर गर्दा पनि हुन्छ, तर यहाँ स्पेस एक स्पेस चाहिन्छ, खाली छोड्दा पनि हुन्छ कि हो। यो खाली स्पेस छोड्दै, किनकि रङ इन्ट्रीलाई रिभर्स गर्दाखेरि डेबिट सेल्स बाँकी छ हो। त्यसैले अर्को चाहिँ के हुने भयो, क्यास एकाउन्ट हुने भयो। क्यास अकाउन्ट लेख, क्यास एकाउन्ट यहाँ कति छ, 50,000 छ। यो करेक्ट इन्ट्रीको सारेर सकियो हो रेक्टिफाइङमा। अब रङ इन्ट्रीलाई रेक्टिफाइङ इन्ट्रीमा सार्दा क्यास एकाउन्टलाई फेरि के गर्नुपर्ने, क्रेडिटै गर्नुपर्ने हो, पोजिसन चेन्ज गर्दा। त्यसैले यहाँ 50,000 प्लस 50,000 नै भयो। अर्को क्रेडिट लेख्नु पर्ने भयो क्यास एकाउन्टलाई, क्यास त अलरेडी छ। अमाउन्ट चाहिँ कति हुने भयो, 50 प्लस 50 हुने भयो। त्यसैले अब यसरी लेखिरहनु आवश्यक छैन। 50 प्लस 50 कति भयो, 1 लाख रुपियाँ चाहिँ के हुने भयो, क्रेडिट साइडमा हुने भयो। अनि त्यसपछि सेल्सलाई के गर्नुपर्ने छ, पोजिसन चेन्ज गर्दा डेबिट गर्नुपर्ने छ। त्यसैले यहाँ सेल्स एकाउन्ट चाहिँ के हुने भयो, सेल्स एकाउन्ट डेबिट हुने भयो 50,000। अथवा यहाँ हेर्दा पनि हुने भयो, नोमिनल एकाउन्ट रेक्टिफाइङ इन्ट्रीमा
इम्प्याक्ट के छ भनेर हेर्नलाई जस्तै रेक्टिफाइङ गर्दाखेरि बाँकी के रहने भयो पर्चेज एकाउन्ट के भएको छ डेबिट भएको छ अनि सेल्स एकाउन्ट पनि के भएको छ डेबिट गएको छ एउटा सच्याउनलाई इन्कम सच्याउनलाई के भयो सेल्सलाई डेबिट गरेको पर्चेज के हो एज इट इज बनाउनलाई गरिएको त्यसैले यहाँ इम्प्याक्ट गर्दै छ 1 लाख रुपैयाँको इम्प्याक्ट छ अथवा सजिलो तरिका जब एक्सपेन्सिभ इन्कमको रूपमा हुन्छ इन्कम एक्सपेन्सेसको रूपमा रेकर्ड हुन्छ त्यो अवस्थामा इम्प्याक्ट के हुन्छ प्रोफिटमा डबल इम्प्याक्ट हुन्छ भन्ने कुरा थाहा पाइसक्यो अब यो गरिसकेपछि चाहिँ अब के गर्नुपर्छ अब नेक्स्टमा चाहिँ अर्को क्वेसनतर्फ लागौँ नेक्स्टमा दिएको छ यसमा रेन्ट पेड ₹20,000 इज इन्टर्ड इन्टु द ल्यान्डलर्ड एकाउन्ट भनेको छ रेन्ट पेड गरेको कुरा चाहिँ के भएछ रेन्ट पेड गर्ने बित्तिकै रेन्ट एकाउन्ट के हुनुपर्ने डेबिट हुनुपर्ने हो रेन्ट एकाउन्ट डेबिट हुनुपर्ने अमाउन्ट चाहिँ कति 20,000 टु क्यास अथवा ब्याङ्क एकाउन्ट हो 20,000 हुनुपर्ने अनि रङ इन्ट्री चाहिँ के भएछ ल्यान्डलर्डको खातामा चढेछ हो ल्यान्डलर्ड अकाउन्ट डेबिट 20,000 टु क्यास अथवा ब्याङ्क एकाउन्ट 20,000 भयो अब यो गरिसकेपछि चाहिँ के गर्नुपर्ने भयो यहाँ रेक्टिफाइङ इन्ट्री पास गर्नुपर्ने भयो जस्तै यसमा हेरौँ अमाउन्ट के छ क्यासको सेम छ त्यसैले यो क्यान्सलेसनको रूपमा गयो यो लेखिराख्नु परेन अमाउन्ट नै सेम भएकोले अमाउन्ट सेम नभएको अवस्थामा जुन चाहिँ कमन हुन्छ त्यसलाई हटाइदिने बाँकी रहेको ब्यालेन्सलाई मात्र लेख्ने जुन फर्स्टमा गरेको थियो हो अनि बाँकी रह्यो अब यो करेक्ट एन्ट्रीको जे छ त्यही नै सार्ने करेक्ट एन्ट्रीको जे छ त्यही नै सार्ने रेन्ट एकाउन्ट डेबिट भन्न कति हुने भयो 20,000 अनि यसमा चाहिँ के छ ल्यान्डलर्ड चाहिँ के हो रङ इन्ट्री हो रङ इन्ट्रीलाई पोजिसन चेन्ज गर्नुपर्छ रेक्टिफाइङ इन्ट्रीमा लैजाँदा त्यसैले यो चाहिँ के हुन्छ क्रेडिट हुन्छ ल्यान्डलर्ड चाहिँ अब के हुन्छ क्रेडिट हुन्छ टु ल्यान्डलर्ड अकाउन्ट 20,000 अब न्यारेसनमा लेख्नु पर्यो बिङ रेन्ट पेड wrongly recorded into landlord account now rectified हो यसलाई के गरियो सच्याइयो यसलाई सच्याउँदाखेरि यस्तो भयो हो लास्टमा नछुटाउने नाउ रेक्टिफाइड लेख्न चाहिँ नबिर्सिने किनकि यो रेक्टिफाइङ इन्ट्री भनेकै के हो जर्नल इन्ट्री हो रेक्टिफाइङ इन्ट्री भनेकै जर्नल इन्ट्री हो अब यो भइसकेपछि अब इम्प्याक्ट अन प्रफिट हेर्नु पर्यो इम्प्याक्ट अन प्रफिट हेर्दा रङमा हेर्ने पहिला यो के भयो यो चाहिँ रियल एकाउन्ट भयो यसको इम्प्याक्ट परेन हो यसको इम्प्याक्ट परेन यो के भयो यो ल्यान्डलर्ड पर्सनल एकाउन्ट भयो यसको इम्प्याक्ट पनि परेन हो अब त्यसपछि करेक्ट एन्ट्रीमा हेर्ने करेक्ट एन्ट्रीमा क्यास रियल एकाउन्ट भयो यसको केही गर्नु परेन यसको पनि इम्प्याक्ट परेन इन्कम स्टेटमेन्टमा रेन्ट चाहिँ के हो इन्कम स्टेटमेन्टमा आउने आइटम हो नोमिनल एकाउन्ट भन्नाले इन्कम स्टेटमेन्टमा आउने आइटम हो भनेर सम्झिने यसको इम्प्याक्ट पर्छ हो यसको इम्प्याक्ट पर्छ भन्नुको अर्थ यो चाहिँ के रहेछ करेक्ट एन्ट्रीको रेन्ट एकाउन्ट डेबिट हुनुपर्ने त्यसैले इन्कम स्टेटमेन्टमा चाहिँ के भएको रहन्छ भन्दाखेरि यो चाहिँ के भएको रहन्छ इन्कम स्टेटमेन्टमा यो रेन्ट एकाउन्ट जुन यहाँ खर्च आउनुपर्ने यो खर्च आएको छैन नआएपछि चाहिँ के हुने भयो एक्सपेन्सेस नआएपछि नेट प्रफिट चाहिँ के हुन्छ नेट प्रफिट के भएको छ बढी भएको छ एक्सपेन्स आएको भए कम हुन्थ्यो त्यति एमाउन्टले हो त्यसैले चाहिँ यहाँ के लेख्नु पर्यो इम्प्याक्ट अन प्रफिट भन्दा के भएको छ नआएको कारणले यो आएन आएको भए त के हुन्थ्यो राइट हुन्थ्यो त्यसैले यो नआएको कारणले यहाँ के हुने भयो प्रफिट हाज बिन ओभर स्टेटेड द प्रफिट has been over stated due to rent paid recorded to landlord account अथवा personal account landlord account हो ल्यान्डलर्ड अकाउन्टमा रेकर्ड नभएको कारण रेकर्ड भएको कारणले के भएछ प्रफिट चाहिँ बढेको छ प्रफिट हाज बिन ओभर स्टेटेड बाई रुपिस पनि लेखिदिने है अगाडि पनि छुटिसके जस्तो छ रुपिस कति हो 20,000 बाई रुपिस
20,000 हो, बाई ₹20,000 भनेर लेखिदिने। अब त्यो भइसकेपछि अब नेक्स्ट अर्कोमा लागौँ। अर्को क्वेसन छ, यसमा दिएको छ पर्चेज बुक हेज बिन वाज ओभरकास्ट बाई ₹15,000 हो, बढी चढेको छ। यो भनेको चाहिँ के हो, ओभरकास्ट अन्डरकास्ट जब क्वेसनमा आउँछ त्यो चाहिँ के हो, वन साइडेड इरर हो भन्ने कुरा चाहिँ थाहा पाउने। वन साइडेड इरर जसो के छ, बोथ साइडेड होइन कि एउटा पक्षमा मात्र, अकाउन्टको डेबिट अथवा क्रेडिटमा मात्र। पर्चेज भनेकोले अब पर्चेज एकाउन्ट सधैँ के हुने गर्छ, डेबिट, खर्च भएकोले डेबिट हुने गर्छ। अब डेबिटमा मात्र यसको उयो भएको छ, रङ चाहिँ पोस्टिङ भएको छ अथवा बढी पोस्टिङ भएको छ भन्नुको अर्थ पर्चेज के भएको छ, पर्चेज अकाउन्ट चाहिँ के भएको छ। यो पोजिसन मात्र हो, यो इन्ट्री चाहिँ हुँदैन, खालि बुझाउनुको लागि मात्र मैले यस्तो भएको छ हो। पर्चेज बुकमा चढिसकेपछि अकाउन्टमा अटोमेटिकली के हुन्छ, बढी आएर चढेको छ। जति हुनुपर्ने त्यो ठिकै हुन्थ्यो, त्योभन्दा बढीले चढेको छ। त्यसैले यहाँ करेक्ट चाहिँ के भन्ने नै हुँदैन। करेक्ट चाहिँ के हो, यो नभएको नै के हो, 15,000 नहुनु, जे थियो त्यो मात्र हुनु नै के हो, करेक्ट इन्ट्री हो। त्यसैले अब रेक्टिफाइङ इन्ट्री चाहिँ गर्दा के हुने भयो भने, अब यस्तो खालको इरर आउने बित्तिकै यो चाहिँ एउटा एजम्सन गर्नुपर्ने हुन्छ, इरर हेज बिन फाउन्ड आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स पत्ता लगाइसकेपछिको हो भन्ने चाहिँ सोलुसन यस्तो हुन्छ हो, यस्तो हो भने चाहिँ सोलुसन यस्तो हुन्छ। अब यो पर्चेज एकाउन्ट के भएको छ, बढी चढाएको छ, बढीलाई कम गराउन चाहिँ के गर्नु पर्यो, बढी चढ्यो भनेको डेबिट छ हो, डेबिटलाई कम गराउन के गरिदिनु पर्यो, क्रेडिट गरिदिनु पर्यो। त्यसैले म्याथ भएको भए प्लसलाई के गरिन्थ्यो, माइनस गरिन्थ्यो, माइनसलाई प्लस गरिन्थ्यो। तर यहाँ अकाउन्ट भएकोले, डेबिट भएकोले बढी चढेको भन्ने बित्तिकै डेबिट भएको छ हो, पर्चेज आफैमा खर्च भएकोले बढी भन्ने बित्तिकै फेरि डेबिट हुने भयो भने त्यसलाई कम गराउन चाहिँ के गर्नु पर्यो, अब क्रेडिट गर्नुपर्ने 15,000 भने आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स हो भने त्यहाँ ट्रायल ब्यालेन्स बनाउँदा दुवैतिर ब्यालेन्स बराबर हुँदैन। जस्तै खर्चमा बढी चढ्यो भनेपछि यता क्रेडिट साइडमा 15,000 पुग्दैन हो, क्रेडिट साइडमा 15,000 पुग्दैन ट्रायल ब्यालेन्समा। त्यसैले यहाँ के नाम लेखिरहेको हुन्छ, सस्पेन्स एकाउन्ट भनेर चाहिँ खोलिसकेको हुन्छ हो। अब त्यो सस्पेन्स एकाउन्टलाई क्यान्सल गर्नको लागि चाहिँ के हुन्छ, यहाँ अपोजिट इन्ट्रीमा लेखिदिने, केही गर्नु पर्दैन हो। रेक्टिफाइङ इन्ट्रीको करेक्ट इन्ट्री कुन साइडमा हुन्छ त्यो पोजिसनमा गएर लेख्ने पहिला, अनि त्यसपछि सस्पेन्स अकाउन्ट अपोजिट इन्ट्री चाहिँ के लेखिदिने, सस्पेन्स एकाउन्ट लेखिदिइसकेपछि यो के भयो, रेक्टिफाइड भयो। अथवा यहाँ डेबिट थियो, अब के गर्नु पर्यो, रेक्टिफाइङ इन्ट्री गर्दा पोजिसन चेन्ज हुन्छ, कुन साइडमा लेख्नुपर्छ, क्रेडिट। अघि नै भनेको छ त्यो कुरा, त्यही नै गरेको हो, यहाँ त्यही नै भयो। अनि अपोजिट इन्ट्रीमा के लेखिदिने, नाम चाहिँ सस्पेन्स इन्ट्री। जब ओभरकास्टिङ अन्डरकास्टिङ आउँछ त्यो बेलामा रेक्टिफाइङ इन्ट्रीको पोजिसन अनुसार रङ इन्ट्रीको अपोजिट पोजिसनमा लेख्ने इन्ट्री, अनि त्यसपछि के गर्ने, अपोजिटमा सस्पेन्स एकाउन्ट लेख्ने। न्यारेसन लेखिदिने, बिइङ पर्चेज बुक overcasted now rectified हो। अब के गरियो, त्यसलाई सच्याइयो। यो भइसकेपछि प्रोफिटमा इम्प्याक्ट के पर्छ भन्ने कुरा हेर्ने। अब यहाँ अन्त धेरै हेर्नुपर्ने कुरै भएन। पर्चेजमा बढी चढ्यो भनिसकेपछि पर्चेज के हो, नोमिनल एकाउन्ट हो, के हो, नोमिनल एकाउन्ट हो, अथवा कुन एकाउन्टमा आउने कुरा हो, इन्कम स्टेटमेन्टको डेबिट साइडमा आउने कुरा हो, यहाँ आउने कुरा हो। खर्चमा आउने कुरा भइसकेपछि खर्चको प्रोफिटसँग के हुन्छ, रिलेसनसिप, आउने कुरा बढी आयो हो। आउन त नआएको भने होइन, क्वेसनमा के भनेको छ, बढी आयो भनेको छ। ओभरकास्टको अर्थ के हो, बढी आयो। पर्चेज भनेर लेख्दाखेरि के लेखियो, 15,000 बढी देखियो। खर्च एक्सपेन्सेस बढी लेखेपछि प्रोफिट के हुन्छ, कम हुन्छ। त्यसैले यहाँ के गर्नु पर्यो, प्रोफिट कम हुने भएपछि अब यहाँ समराइज रूपमा के गरिदिनु पर्यो, द प्रॉफिट has been के भयो, under stated by rupees कतिले 15,000 due to overcasting in पर्चेज बुकमा बढी चढेको कारणले के भयो, यो चाहिँ
प्रोफिट के भयो अन्डर स्टेटेड अथवा प्रोफिट के देखिया छ कम देखिया छ कतिले भन्दा अमाउन्ट 15000 ले कम देखिया छ भन्ने भयो। त्यसपछि लागौं नेक्स्ट क्वेशनमा। नेक्स्टमा दिएको छ नेक्स्टमा भन्छ क्याश रुपीस 20000 ड्रन बाइ द प्रोप्राइटर इन चार्ज एज अ मिसेलेनियस एक्सपेन्सेस। प्रोप्राइटरले ड्रन गर्यो भन्ने बित्तिकै जब जुनसुकै कुरा पनि हो टेकन अवे बाइ द प्रोप्राइटर टेकन अवे बाइ द प्रोप्राइटर भनेर क्वेशनमा भन्छ भने त्यो अवस्थामा चाहिँ के हुन्छ ड्रइङ्स एकाउन्ट के गर्नुपर्छ ड्रइङ्स एकाउन्ट चाहिँ के गर्नुपर्छ डेबिट गर्नुपर्छ। यो सम्झिरहने हो। प्रोप्राइटरले जब केही कुरा लिएर जान्छ टेकन अवे क्याश हुन सक्छ गुड्स हुन सक्छ हो अथवा एसेट्स हुन सक्छ कुनै कुरा लिएर जान्छ भने त्यो अवस्थामा चाहिँ के हुन्छ ड्रइङ्स एकाउन्टलाई डेबिट गर्नुपर्छ। अनि क्रेडिट के गर्ने भन्दा जे लिएर जान्छ त्यही क्याश भए क्याश बैंक भए बैंक हो गुड्स भए गुड्स गुड्सको सट्टामा के प्रयोग गरिन्छ पर्चेज एकाउन्ट हो एसेट्स भए एसेट्स यसलाई के गर्नुपर्छ क्रेडिट गर्नुपर्छ रेस्पेक्टिभ एकाउन्टलाई। त्यही नै हो भन्न खोजेको। यसमा सम्झिनु पर्ने त्यति नै हो जुन 11 तिरै पढिसकेको हुन्छ जर्नल एन्ट्रीमा त्यो खाली रिभाइज गरिदिएको मात्र। अब यो भइसकेपछि करेक्ट एन्ट्री चाहिँ यहाँ के हुनुपर्ने हो ड्रइङ्स एकाउन्ट डेबिट हुनुपर्ने अमाउन्ट कति छ 20000 टु क्यास अकाउन्ट 20000 हुनुपर्ने। रङ एन्ट्री चाहिँ के भएछ मिसेलेनियस एक्सपेन्स यो चाहिँ के भयो रङ एन्ट्री यो चाहिँ के भयो करेक्ट एन्ट्री अगाडिको भाग चाहिँ करेक्ट एन्ट्री भयो करेक्ट एन्ट्री गरिहाल्यो। अब त्यसपछि रङ एन्ट्री चाहिँ के हुने भयो भन्दा मिसेलेनियस एक्सपेन्सेस एकाउन्ट चाहिँ उसले के गरेछ डेबिट गरेछ रुपीस 20000 टु क्यास अकाउन्ट 20000। अब यो गरिसकेपछि क्याश ड्रइङ्स एकाउन्ट डेबिटमा छ करेक्ट एन्ट्रीको यसमा के छ मिसेलेनियस क्यान्सल हुने कुरा केही पनि छैन। अब यता चाहिँ के छ अमाउन्ट पनि सेम छ क्याश त्यसैले यो के भयो क्यान्सलेसन भयो। त्यसैले अब बाँकी के मात्र रहने भयो करेक्ट एन्ट्रीको डेबिट साइड द्याट इज यो भनेको के हो ड्रइङ्स एकाउन्ट डेबिट अमाउन्ट कति छ 20000। त्यसपछि अर्को चाहिँ रङ एन्ट्रीको चाहिँ के छ रङ एन्ट्रीको चाहिँ डेबिट साइड बाँकी रहेछ त्यसैले यसको चाहिँ पोजिसन चेन्ज गरेर लेख्नुपर्छ। यो भनेको पोजिसन चेन्ज हुँदा रेक्टिफाइङ एन्ट्रीमा जाँदा के हुन्छ करेक्ट एन्ट्रीको रूपमा आउँछ करेक्टिङ एन्ट्रीको रूपमा आउँछ मिसेलेनियस एक्सपेन्स टु मिसेलेनियस एक्सपेन्सेस अकाउन्ट भनेर 20000 गर्नुपर्छ। यो भइसकेपछि न्यारेसनमा लेखिदियो बिङ क्याश taken away by the proprietor cash taken away by the proprietor wrongly recorded in miscellaneous expenses लेख्ने अनि लास्टमा now rectified हो यसलाई के गरियो सच्याइयो। अब इम्प्याक्ट अन प्रोफिटमा हेर्दाखेरि हेर्ने यो मिसेलेनियस एक्सपेन्सेस रङ एन्ट्री के भएको छ डेबिट भएको छ। यो के हो नोमिनल एकाउन्ट हो। मिसेलेनियस एक्सपेन्सेस भने चाहिँ के हो नोमिनल एकाउन्ट अथवा इन्कम स्टेटमेन्ट अथवा प्रॉफिट एन्ड लस एकाउन्टमा आउने कुरा भयो। अनि करेक्ट एन्ट्रीमा चाहिँ यो क्याश एकाउन्ट रियल एकाउन्ट भइहाल्यो आउने कुरा भएन इम्प्याक्ट अन प्रोफिट यो पनि आउने कुरा भएन रियल एकाउन्ट भयो क्याश एकाउन्ट। तर यो ड्रइङ एकाउन्ट पनि के हो ड्रइङ एकाउन्ट भनेको पर्सनल एकाउन्ट हो। पर्सनल एकाउन्ट भएकोले यसको पनि के भएन प्रोफिटमा इम्प्याक्ट भएन यो पनि आउने कुरा भएन। खाली एउटा मात्र रङ एन्ट्री यहाँ के भएको छ आएको छ। रङ एन्ट्री आएको छ भन्नुको अर्थ के हो यो डेबिट साइड हो इन्कम स्टेटमेन्ट यो क्रेडिट साइड हो। यहाँ आयो भन्नुको अर्थ यहाँ खर्च लेख्यो हो मिसेलेनियस एक्सपेन्सेस भनेर खर्च लेख्यो कति 20000 वास्तवमा यो नहुनु पर्ने थियो तर के भएछ यहाँ आयो भनिसकेपछि यसले प्रोफिटलाई के गरेछ खर्च आएपछि प्रोफिटलाई के गर्छ त्यसले घटाउँछ हो। त्यही कुरा अब यहाँ लेख्दिने द प्रॉफिट has been understated
by rupees 20,000 due to wrongly record in miscellaneous expenses मा wrongly रेकर्ड गरिएको कारणले के भयो प्रॉफिट के भयो कम भयो अन्डर स्टेटेड भयो भनेर चाहिँ लेख्दिने यसरी के गर्न सक्छौं हामी रेक्टिफाइङ एन्ट्री चाहिँ के गर्न सक्छौं पास गर्न सक्छौं अब यो क्वेशनमा चाहिँ यहाँ थाहा पाउनु पर्ने कुरा के थियो भने एउटा चाहिँ यहाँ के भएको थियो wrongly एउटा कमिसन एररको दिएको थियो कमिसन एररको केसमा जे कमन हुन्छ त्यसलाई एभोइड गर्दिने जे बाँकी रहन्छ ब्यालेन्सलाई के गर्ने ब्यालेन्सलाई रेक्टिफाइङ एन्ट्रीको रूपमा लैजाने एउटा यसमा सम्झिनु पर्ने कुरा अनि गुड्स परचेज फर रुपीस 50,000 इज रेकर्डेड एज अ सेल्स रेभिन्यू भनेको छ जब के हुन्छ एक्सपेन्सेस चाहिँ के हुन्छ एक्सपेन्सेस इन्कमको रूपमा हो अनि इन्कम चाहिँ कहिलेकाहीँ के को रूपमा एक्सपेन्सेसको रूपमा रेकर्ड हुन्छ त्यस्तो अवस्थामा चाहिँ के हुन्छ यसको इम्प्याक्ट चाहिँ डबल हुन्छ भन्ने कुरा नबिर्सनु नै त्यसपछि अर्को के छ पर्सनल अकाउन्टमा रेकर्ड हुन गयो भने चाहिँ के हुन्छ त्यसको इम्प्याक्ट के हुन्छ भन्ने कुरा भयो त्यो ओभरकास्ट र अन्डरकास्टको केसमा चाहिँ यो चाहिँ के भयो यो चाहिँ वन साइडेड एरर भयो मैले त्यहाँ वन साइडेड एररमा सस्पेन्स अकाउन्टको मात्र पास गरेँ अब यसलाई सस्पेन्स अकाउन्ट पास नगरिकन गर्ने हो भने चाहिँ के हुन्छ भने यसको बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स यदि यो एरर पत्ता लागेको चाहिँ बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स हो भने यसको ठाउँमा चाहिँ के हुन्छ जस्तै पर्चेज अकाउन्ट बनाइन्छ सीधा गएर के गर्ने रेक्टिफाइङ एन्ट्री चाहिँ के हुन्छ यसको सीधा एन्सर रेक्टिफाइङ एन्ट्री लेख्ने अनि पर्चेज अकाउन्ट भन्ने बनाउने अनि त्यो बनाइसकेर के गर्ने यहाँ यो डेबिट साइड भयो यो क्रेडिट साइड भयो यो गरिसके भएर पर्चेजमा के भएको छ बढी चढेको कुरालाई कम गराउन के गर्नुपर्ने क्रेडिट साइडमा जानुपर्ने क्रेडिट साइडमा गएर के लेख्दिने बाई ओभर कास्टिङ लेख्दिने ओभर कास्टिङ भनेर लेख्दिने रुपीस कति अमाउन्ट कलममा गएर कति लेख्दिने 15,000 भनिसकेपछि यो गरिदिसकेपछि यति मात्र गरेर छोड्दिने यो नै के हुन्छ रेक्टिफाइङ एन्ट्री चाहिँ हुन्छ यसो केसमा भयो अर्को चाहिँ प्रोप्राइटरशिपले ल्यायो भने चाहिँ के हुने रहेछ ड्रइङ्स अकाउन्टले के गर्नुपर्ने हुन्छ डेबिट गर्नुपर्ने हुन्छ जुन करेक्ट एन्ट्रीको रूपमा आयो अनि रङ एन्ट्रीले जे गरेको छ त्यसलाई मिनिमाइज गर्न अथवा क्यान्सलेसन गर्न के गर्नु पर्यो क्रेडिट गर्नु पर्यो Okay, thank you for watching my channel. Don't forget to subscribe for more updates. Thank you.